भ्रष्टाचारी फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके यिनलाई कारबाही गर्न कल्ले रोकेका छ जल्ने रोगो तिनको नाम सार्वजनिक गर्नुस् होइन भने सडक र सदन दुई ठाउँबाट आन्दोलन हुन्छ संसद चल्दैन गृहमन्त्रीले मुटु दरो छ भन्नुभएको थियो प्रधानमन्त्रीले मुटु दरो छ भन्नुभएको थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँ आज कुनै राजनीतिक दल बाँकी रहेको छैन जसलाई आरोप लाग्न बाँकी रहेको होस् त्यति मात्र होइन राज्यका निकायहरूको नाम यसरी आइरहेको छ अनुसन्धान गर्ने अधिकारी त्यसका प्रमुखहरूको नाम आइरहेको छ यस्तो अवस्थामा यो कुनै अँध्यारो कोठामा कुनै गल्लीमा भएको क्रियाकलाप छैन दिउँसै दिन दहाडै दिनको उज्यालोमा प्रधानमन्त्री कार्यालय बालुवाटारमा मन्त्री क्वार्टरमा मन्त्री बस्ने सिंहदरबारमा लेनदेन भएको यस्ता विषयहरू आइरहेका छन् र यहाँ मुछिएका मान्छेहरू हेर्नुहोस् यो राज्यमा हामीले कसलाई विश्वास गर्ने त्यसकारणले यो विश्वासको वातावरण बन्द भएको छ यसका लागि संसदीय विशेष समिति बनाएर यसको छानबिन गर्नुपर्ने हुन्छ जुन जुन निकायहरू यसमा लागिपरेका छन् कसैको पनि विश्वास गर्ने वातावरण नभएको हुनाले सम्मान्य सभामुख महोदय मार्फत यो अनुरोध गर्न चाहन्छु कि जस जसको नाम आएको छ तिनलाई छानबिनको सम्म दायरामा ल्याउन नहुने सोधपुछसम्म गर्न नहुने गरी किन डराएको गृहमन्त्रीले मुटु दरो छ भन्नुभएको थियो प्रधानमन्त्रीले मुटु दरो छ भन्नुभएको थियो उहाँको मुटु कहाँ गएर चेक गर्ने उहाँको मुटु कति दरो छ भन्ने कुरा हामीले देखिएका छौँ यसकारणले हरेक नाम आएका मान्छेहरूसँग सोधपुछ हुनु पर्यो उनलाई कारवाहीको दायरामा ल्याउनु पर्यो खुट्टा कमाउनु भएन हाम्रा हकमा आम नागरिकका हकमा आउँछु भन्दा भन्दै बयान दिन आउँछु भन्दा भन्दै धरपकड गरेर लिएर गएको इतिहास छ न्युज रुमबाट समातिएको मान्छे म यहीँ छु मान्छेले अडियो दिएका छन् र प्रहरी प्रमुखले भनेका छन् अडियो सही हो भनेर भनेका छन् एकपटक सोधपुछका लागि बोलाउन नहुने को हो उहाँहरू यत्रो ठुलो अन्तर्राष्ट्रिय बेजत भएको अवस्थामा यो कदापि हुन दिँदैनौँ सभामुख महोदय यो गम्भीर विषय छ जस जसले छानबिन गर्नुपर्ने हो उनीहरूको नाम आइरहेको छ म आएका आधारमा नाम आएका आधारमा कसैलाई आरोप लगाउन गइरहेको छैन तर यो छानबिनले नेपाली जनताले चाहेको जस्तो नतिजा दिन सक्दैन संसदले विशेष समिति बनाउनुपर्छ म यसमा अनुरोध गर्न चाहन्छु र माग गर्न चाहन्छु धन्यवाद मान्य सदस्यहरू यहाँहरूको तर्फबाट के छ त्यस्तो राख्नैपर्ने कुराहरू प्रमुख सचेतक मार्फत दुई मिनटभित्र के छ कुराहरू राख्नुहोस् सामान्य सभामुख महोदय हाम्रो पार्टीको तर्फबाट आजको कुरा पार्टी सभापतिले राख्नुहुनेछ हस् धन्यवाद सामान्य सभामुख महोदय भ्रष्टाचारका विषयलाई लिएर हामीले बारम्बार कुरा उठाउँदै आइरहेका थियौँ तिन राजनीतिक दलहरू खुसुर खुसुर बसेको कुरालाई लिएर आशंका व्यक्त गर्दै आइरहेका थियौँ सम्माननीय सभामुख महोदय हामीले कडालीतिर सडक बनाइदिनु पर्यो भन्दाखेरि पैसा छैन हामी बनाउन सक्दैनौँ भन्छ राज्यले सरकारले तर अरबौँका भ्रष्टाचारका फाइल चाहिँ धुलो लागिसके कारवाही गर्दैन त्यही भएर म सभामुख मार्फत गृहमन्त्रीलाई आग्रह र अनुरोध छ यी भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके यिनलाई कारवाही गर्न कल्ले रोकेका छ जल्ने रोगो तिनको नाम सार्वजनिक गर्नुहोस् होइन भने सडक र सदन दुई ठाउँबाट आन्दोलन हुन्छ संसद चल्दैन किनभने उनीहरूलाई कारवाही गरेर राज्य कोषमा सम्पत्ति दाखिला गरौँ र विकास निर्माणका काममा अगाडि बढाउँ यो देशमा कानुन एउटाका लागि अलग अर्काका लागि अलग छ कि कानुन दुई प्रकारको छ गरिबका लागि अलगै कानुन ठुलाबडाका लागि अलग कानुन दोषी हो पत्र पत्रिकामा नाम आउँदासम्म उनीहरूलाई पक्राउ नगर्ने एउटा नागरिकलाई चाहिँ केही नभनेका आधारमा पक्राउ गर्ने यस्तो किसिमको प्रवृत्तिको अन्त्य हुन आवश्यक छ त्यही भएर म अनुरोध गर्न चाहन्छु भ्रष्टाचारीहरूका फाइल अहिले पनि अख्तियारमा ढुटो लागिसके तिनीहरूले मुसाले काट्न लागिसक्यो तिनीहरूलाई तत्काल खोलेर कारवाही गरियोस् होइन भने सडक सदन र देशभरि आन्दोलन हुन्छ आन्दोलन यो राज्यले थ्याक्न सक्दैन हस् धन्यवाद मान्य सदन मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद जय नेपाल मान्य सदस्य श्री सुनिता बराल मान्य सदस्य राख्नुहोस् के हो सामान्य सभामुख महोदय बैठकको काम प्रक्रिया आरम्भ हुँदा हाम्रो नियमावलीमा व्यवस्था गरेको छ नियम 6:5 बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्ने छ भन्ने छ मन्त्री नदेखेको हुँदा यो बैठक अगाडि जाने कुरा छलफल प्रक्रिया अगाडि बढ्ने कुरा हुन सक्छ कि सक्दैन नियमावली छ धन्यवाद मान्य सदस्य मन्त्रीजी खालि सानो कामले सो बाहिर निस्क्यो आइसक्नु भएको छ बैठकको कारवाही अगाडि बढ्छ अब
ल माननीय सदस्यहरु अब कारबाही अगाडि जान्छ र माननीय सदस्य सुनिता बराल सम्माननीय सभामुखज्यू माइतीघर मण्डलामा दुई तीन दिनदेखि नर्सहरू आन्दोलनमा हुनुहुन्छ सामाजिक सञ्जालको प्रयोगको विषयलाई लिएर उहाँहरू आन्दोलनमा आन्दोलनरत हुनुहुन्छ पेसाका क्रममा या कार्यक्षेत्रमा जानकारी नदिइकन भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर त्यस विषयलाई अतिरञ्जित गर्न खोजिएको उहाँहरूको आरोप छ कार्यक्षेत्रका आफ्ना व्यवस्था या बाध्यता या कमजोरी पनि हुन सक्छन् तर समग्र नर्सिङ पेसालाई नै बदनाम गराउने कुरा कदापि पनि राम्रो विषय होइन त्यसकारण त्यो एउटा प्रतीकात्मक या एउटा साङ्केतिक घटना मात्रै हो त्यस्ता घटनाहरू या त्यस्ता विषयहरूलाई संवेदनशील ढङ्गले हेरिनुपर्छ त्यसकारण यस्ता विषयहरूलाई गल्ती भएका विषयलाई सच्याउने सुधार्ने तर पेसाको बदनाम नगराउने कुराप्रति सचेत पनि गर्न जरुरी छ र कतिपय बच्चाहरूको पहुँचमा नै माननीय सदस्य श्री सुमना श्रेष्ठ सम्माननीय सभामुख महोदय जेठ एक गते नक्कली भुटानी शरणार्थीको विषयलाई लिएर 10 बुँदे निर्देशनका साथ मैले सङ्कल्प प्रस्ताव दर्ता गरेको थिएँ गृहमन्त्री भन्नुहुन्छ तपाईँको टेबलमा छ सदनमा टेबल भएकै छैन हाम्रो नियम 82 अनुसार त्यो टेबल हुने नहुने तपाईँको निर्णयमा छ भनेर भनेको छ त्यो के कुराले अयोग्य भएको हो के कुराले टेबल भएको छैन त्यसमा जानकारी पाउन खोजेँ सभामुख महोदय अर्को विषय हामी लोकतन्त्रमा छौँ कि लुटतन्त्रमा छौँ 2076 देखि 17 अर्ब हामीले संसद विकास कोष भनेर खर्च गरिसक्यौँ रोस्टरमा जाँदाखेरि भ्रष्टाचार विरुद्धको कुरा गर्ने पछि गएर पिटिसनमा चाहिँ नि यो विकास कोष उठाउनु पऱ्यो भनेर गर्ने त्यो त नीतिगत भ्रष्टाचारको हो राजसभा यसको विरोध गर्छ त्यो बिताउनु हुँदैन सभामुख महोदय यसमा रुलिङ होस् यो लोकतन्त्र विरुद्ध छ भनेर त्यो नीतिगत भ्रष्टाचार हो हामी त्यसको विरुद्धमा छौँ धन्यवाद नबढाउने प्रदेश सरकारको आकारलाई भन्ने कुरा भनिएकै थियो तर अहिले एकाध प्रदेशमा त्यस्तो स्थिति देखा परेको छ त्यसलाई हामी अझै पनि 10% भित्रै ल्याउने कुरामा प्रयत्नशील छौँ मैले अहिले यति भन्न चाहन्छु त्यसलाई ल्याइन्छ नै अब यसबिचमा अन्तर प्रदेश परिषदको बैठक किन बसेन भनेर यहाँहरूले राख्नुभएको जिज्ञासामा मेरो ध्यान आकर्षण भएको छ म के जानकारी गराउन चाहन्छु भने सातै प्रदेशका मुख्यमन्त्री र प्रदेशका अरू सम्बन्धित पदाधिकारी सहितका दुईटा केन्द्रीय बैठक सिंहदरबारमा मेरो नेतृत्वपछि भएका छन् यो कुरामा सबै माननीय सदस्यहरूको ध्यान आकर्षण गर्न चाहन्छु त्यति बेला हामीले अन्तर प्रदेश परिषदको बैठक पनि छिटै बस्ने कुरा गरिएको छ र यो बजेटको लगत्तै बजेट घोषणा भएपछि हामी त्यो बैठकको तयारी गर्दैछौँ अर्को केही माननीय सदस्यहरूले यो उत्तर दक्षिण भ्रमणको कुरा ल्याउनु भयो हाम्रो कुनै संवैधानिक र कानुनी बाध्यता छैन प्रधानमन्त्रीले पहिला कताको भ्रमण गर्ने भन्ने कुरा त्यस्तो केही बाध्यता छैन समय परिस्थिति अनुसार गरिने कुरा हो र त्यसको सबभन्दा ठुलो प्रमाण त म आफै हुँ म पहिलोचोटि प्रधानमन्त्री हुँदा पहिला भ्रमण उत्तरतिरबाट सुरु गरेको थिएँ मैले तर हाम्रो भूगोल हाम्रो अर्थतन्त्र हाम्रो खुला सिमाना यो सबै कारणले हाम्रा सबै खालका जनसम्बन्धको दृष्टिकोणले पनि भारतको महत्त्व र विशिष्टता हामी सबैलाई थाहा छ त्यो कारणले एउटा परम्परा जस्तो बन्ने गरेको पनि केही कारण भएरै हो अहिले चाहिँ म के कुरा स्पष्ट गर्न चाहन्छु भने उत्तरले बुवा फोरममा निम्ता गरेको पक्कै पनि हो तर त्यहाँ हामी नजाने भनेर निर्णय नेपाल सरकारले गरेको होइन म माननीय सदस्यहरूलाई प्रष्ट होस् बरु चिनिया राजदूतले नै यहाँको राष्ट्रपति र उपराष्ट्रपति चुनावको दबाब यहाँ गठबन्धन बन्ने र भत्कने प्रक्रिया सायद देखेपछि उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ तपाईँ त बुवा फोरममा जान त सम्भव देखिराखेका छैनौँ हामीले
अलि पछि गरौँ कि क्या चिन भ्रमण भनेपछि मैले उहाँलाई तपाईँले यहाँको मर्का बुझिदिनु भयो धन्यवाद भने मात्रै हो, तर हामीले रोकेको भन्ने कुरा सत्य होइन। अर्को यो रुस भ्रमणबारे पनि मान्य सदस्यहरूले प्रश्न राख्नुभयो, अब पछि के कस्ता टिप्पणीहरू आएका छन् सबै त मैले हेर्न भ्याएको छैन, तर सम्मान्य अध्यक्षजी र मेरो बीचमा धेरै यो विषयमा गम्भीर रूपले छलफल भएर परराष्ट्र मन्त्रालयमा गएर अड्किएका डकुमेन्टहरूलाई अगाडि ल्याउने र भ्रमणको सकारात्मक वातावरण बनाउन मैले निकै सक्रिय र नेतृत्वदायी भूमिका खेलेको छु, यो सम्मान्य अध्यक्षज्यूलाई राम्रोसँग थाहा छ। र भ्रमणमा गएर आइसकेपछि दुई देशको सम्बन्ध र विकास साझेदारीका थुप्रै क्षेत्रहरूबारे निकै उत्साहवर्धक रहेको भ्रमण, माथिल्लो तहमा धेरै राम्रो कुराहरू भएको कुरा मैले सुने र उत्साहको साथ हामी त्यो प्रक्रियालाई अगाडि बढाउनतिर लागेका छौँ। त्यहाँ यसबाहेक अरू कस्ता टिप्पणी छन् ती सही होइनन्। मैले प्रश्न गर्ने कुरा त्यही हो, यो भ्रमणको चाँजो पाँजो मिलाउने कुरामा र त्यसलाई सहजीकरण गर्ने कुरामा प्रधानमन्त्रीको हैसियतले मैले झन्डै निर्णायक पहलकदमी लिएको थिएँ भन्ने कुरा मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। अब कृषि उत्पादनमा आमूल परिवर्तन गर्न स्थानीय पालिकाहरूलाई अधिकार दिनुपर्छ भन्ने मान्य सदस्यको जो सुझाव छ, सरकार त्यसमा गम्भीर छ। अहिले बजेट वक्तव्यमा 753 पालिकामा कृषि उत्पादन वृद्धिको र रोजगारी सृष्टिको विशेष कार्यक्रम आउँदैछ। मलाई लाग्छ मान्य सदस्यहरूले राख्न खोज्नु भएको सार तत्त्वको विशेष कार्यक्रम जसले ठुलो स्केलमा छिटै रोजगारी सृष्टि पनि गर्न सकोस्, उत्पादन वृद्धि र आत्मनिर्भरतातिर पनि देशलाई लान सकियोस् भन्ने मनसायले यो पटक पहिलो पटक त्यस्तो कार्यक्रम हामी अगाडि सार्दैछौँ। रुस भ्रमणको मैले भनि नै सकेँ र यो नीति कार्यक्रम कार्यान्वयन गर्ने सन्दर्भमा जे प्रधानमन्त्रीको आयो त्यो त ठिक आयो, तर राजनैतिक नेतृत्व र ब्युरोक्रेसीको बिचमा सामञ्जस्य छ? यो प्रश्न आफैमा निकै संवेदनशील प्रश्न पक्कै पनि हो, तर हामी लगातार अहिले गृह कार्यमा छौँ, छलफलमा छौँ, राजनैतिक नेतृत्व विभिन्न मन्त्रालयका मन्त्रीहरू र सचिवहरूको बिचमा यो नीति कार्यक्रम बनाउने सन्दर्भमा पनि र अब बजेट वक्तव्यको तयारीको सन्दर्भमा पनि हामी निकै गम्भीर छलफलमा छौँ। र आज बिहान मात्रै पनि मान्य सदस्यले सोधेको प्रश्न सन्दर्भमा म आफैले विगतदेखि यस्तो हुँदै आएको छ, बजेट पनि प्रधानमन्त्रीले होइन, अर्थमन्त्रीले होइन, अर्थ सचिवले पनि होइन, सहसचिवले अनि त्यसपछि गएर शाखा अधिकृतले, त्यसपछि लास्टमा कम्प्युटरमा बस्ने मान्छेले बनाउँछन् भन्ने चाहिँ बाहिर हल्ला पनि छ। यो स्थितिको यो पटक त्यो कहीँ कतै त्यो चाहिँ आउन नपाओस्, सरकारको नेतृत्वमा जन आधारित जनतालाई सम्बोधन गर्ने गरी तालमेल गरेर जानुपर्छ भन्ने कुरा हामी छलफल गरिराखेको जानकारी म यहाँहरूलाई दिलाउन चाहन्छु। अर्थतन्त्रलाई सुदृढ गर्ने सन्दर्भमा हामीले बडो प्रष्टसँग भनेका छौँ, अर्थतन्त्र दबाबमा छ, अप्ठ्यारोमा छ, तर के कुरा साँचो होइन भने श्रीलङ्कातिर हुँदैछ भन्ने कुरा चाहिँ साँचो होइन, त्यो अनावश्यक आतंक सिर्जना गर्ने झुटो कुरा हामी कसैले पनि गर्न हुँदैन। सङ्कटमा त छ तर श्रीलङ्काको स्थितितिर जाँदै छैन, हाम्रा सूचकहरूले त्यस्तो देखाउँदैनन्। त्यसकारण अहिले हामीले यसलाई सुदृढ गर्न एकातिर त हामीले राजस्व वृद्धि गर्नै पर्छ, राजस्व वृद्धि गर्नको लागि हामीले भन्सार नीतिलाई अझ दह्रो बनाउनु पर्छ, चोरी पैठारीलाई रोक्नको लागि अझ कठोर कदम चाल्नुपर्ने हुन्छ, हामीले करको दायरा बढाउनु पर्ने हुन्छ, राजस्व छली गर्ने प्रवृत्तिलाई दुरुत्साहित गर्नुपर्ने हुन्छ, भ्रष्टाचारलाई दृढताको साथ नियन्त्रण गर्नुपर्ने हुन्छ, र मैले अहिले भर्खरै भने जस्तो ग्रामीण क्षेत्रबाट र स्थानीय तहबाट नै आर्थिक विकास र क्रियाकलापलाई गति दिने चाहिँ सुरु गर्नुपर्छ। त्यसो भयो भने
अर्थतन्त्रलाई बिस्तारै हामी लयमा ल्याउन सकिन्छ भन्ने विश्वासको साथ नै हामीले यो नीति कार्यक्रम र अब आउने बजेटलाई पनि त्यही दिशातिर लाँदैछौँ। अर्को मान्य सदस्यले राख्नुभयो, भारतीय प्रधानमन्त्रीसँग वान टु वान भेट्ने कार्यक्रम छ कि छैन, भयो भने के के हुन्छ भन्न राख्नुभएको छ। पक्कै पनि प्रधानमन्त्री लेभलमा कुराकानी हुन्छ र हामीले नेपालको राष्ट्रिय हितसँग सम्बन्धित विषयलाई बडो प्रष्टसँग र नेपाल भारत सम्बन्धमा रहेका समस्या समाधानको निम्ति पनि बडो प्रष्टसँग कुरा गर्नेछौँ भन्ने मेरो विश्वास छ। स्वास्थ्य बिमाको बारेमा विगतमा हामीले जे निर्णय गरेका थियौँ बडो